नर्मल्ली क्लासरुमको इन्भाइरोमेन्ट एकदमै राम्रो थियो अनि टिचर पनि एकदमै राम्रो जसलाई हुन्छ नि पर्सनली आएर गाइड गर्ने के हजुरलाई जसलाई के कन्फ्युज छ भने मैले पर्सनली आएर अब नर्मल्ली हुन्छ नि A to Z नर्मल्ली कुराहरू सिकाइदिने क्या बेसिकदेखि ल्याएर होइन यस्तो छ भनेर नजिकै आएर सँगै बसेर फ्रेन्डली गरेर गाइड गर्नुहुन्छ अनि त्यही त एकदमै राम्रो कुरा त्यहाँ गएर अनि क्लासमा पनि एकदमै लिमिटेड स्टुडेन्ट मात्रै हुन्थ्यो अनि त्यस कारणले सजिलो हुन्थ्यो सिक्नको लागि हजुर असाइनमेन्ट नर्मली क्लासमा नि हामीले धेरै प्र्याक्टिस गरिरहेको थियौँ अनि पछिबाट पनि दिइरहेको हुन्थ्यो सर जसले गर्दै आइरहेको यो स्टडी सिरिजमा छौँ आज हामीसँग हुनुहुन्छ ग्राफिक डिजाइनिङको कोर्स ब्रोडवेबाट गर्नुभएको र बिआइटीको स्टुडेन्ट आज हामीसँग हुनुहुन्छ उहाँलाई वेलकम गर्नुभन्दा पहिला म यहाँहरू सबैलाई रिक्वेस्ट गर्छु हाम्रो ब्रोडवे इन्फोसिसको जुन च्यानल छ युट्युब च्यानल र अरू पनि सोसियल मिडिया जति पनि छ त्यसमा गएर लाइक सेयर र सब्सक्राइब गरेर जति सक्नुहुन्छ धेरै विद्यार्थीहरूको माझमा हामीलाई पुर्याइदिनु अनुरोध गर्दछौँ किनभने यसमा विशेष गरी हामीले यो कुनै प्रमोसन गर्ने भन्दा पनि अहिले मार्केटको ट्रेन्ड एन्ड टेक्नोलोजी कुन कुन टुल्सहरू आइरहेछ जबको करियरको मार्केट के छ कसरी हामी मार्केटमा प्लेस गर्न सक्छौँ कसरी हामीले काम गरिरहेछौँ सबै कुराहरू यहाँहरूको फाइदाको लागि नै हामीले गर्नुभएको हुँदा जति सक्नुहुन्छ बढी विद्यार्थीहरूको माझ यो भिडियोलाई पुर्याएर हेल्प गरिदिनु हुन अनुरोध गर्दछु र धेरै समय नलिकन आजको हाम्रो गेस्ट उज्जवल खड्काजीलाई वेलकम गर्छ उज्जवलजी तपाईँलाई स्वागत छ उज्जवलजी पहिला सुरुवातमा मलाई हजुरको अलिकति एकाडेमिक ब्याकग्राउन्डको बारेमा बताउनुहोस् न हजुरको पढाइ चाहिँ के हो खास एक्चुअल हजुरको पढाइ मेरो पढाइ भन्नाले अब 12 सम्म मैले म्यानेजमेन्ट कोर्स गरेको थिएँ है अनि म्यानेजमेन्टमा मेजर सब्जेक्ट बिजनेस थियो अनि त्यस पछाडि मैले आइटी जोइन गरेँ बिआइटी ओके भनेको ब्याचलर चाहिँ हजुरले आइटी गर्नुभयो बिआइटी हजुर ओके यो बिआइटी गर्नमा केही साथीहरूले भन्नुभएको थियो या कोहीबाट इन्सपायर भएको या आफ्नो सिनियरहरूले या फ्यामिलीको कोही मेम्बरले कसरी तपाईँ बिआइटीमा आउनुभयो त्यस्तो रिकमेन्ड चाहिँ कसैले गरेन गरेर चाहिँ मलाई चाहिँ क्रिएटिभ कुराहरू मन पर्थ्यो होइन अनि जसलाई म्याथमेटिक्स हो होइन अब यस्तो यस्तै कुराहरू हुन्छ नि अब त्यो मन परिरहन्थ्यो अनि सिकम केही नयाँ भनेर फिल भयो अनि आइटी चाहिँ अलिक क्रिएटिभ छ नि त त्यहाँभित्र कुराहरू एकदम रिलेटेड कुराहरू फेरि बिआइटीको प्लस पोइन्ट भनेको चाहिँ हजुरको म्यानेजमेन्ट र आइटी दुवै ब्लेन्डेड कोर्स हो त्यसले गर्दा पनि राम्रो छैन यो म्यानेजमेन्ट पनि छ आइटी पनि छैन यसको कम्बाइन जस्तै छैन हजुर ओके मैले हजुरको यो हेरिरहेको थिएँ प्रोफाइलहरू हेर्दाखेरि चाहिँ हजुरले ट्रेनिङ पनि लिएको देखेँ मैले ट्रेनिङ चाहिँ ब्रोडवे इन्फोसिसबाट लिनुभएको रहेछ यो ब्रोडवे इन्फोसिस कसरी थाहा पाउनुभयो कोही साथीहरूले भन्नुभयो कि या तपाईँ आफै गुगल गर्नुभयो कि कसरी फाइन्ड गर्नुभयो ब्रोडवेलाई चाहिँ यो नर्मल्ली मैले अब मलाई कोर्स गर्नको लागि सजिलो अनि एकदम राम्रो इन्स्टिट्युट खोजिरहेको थिएन अनि म पढ्ने कलेजमै सरले भन्नुभयो क्या ब्रोडवे एकदमै राम्रो छ अनि त्यहाँ गएर जोइन गर होइन अनि धेरै कुरा सिक्न पाइन्छ त्यहाँ सरहरू पनि राम्रो हुनुहुन्छ भन्नुभयो अनि त्यस कारणले अब ब्रोडवे जोइन गरेको सरको नाम भन्ने मिल्छ को सर हो हजुरको लक्ष्मण पोखरेल ए लक्ष्मण सर हामीलाई सुन्नुभयो भने हजुरलाई थ्याङ्क यू सो मच हाम्रो उज्जवलजीलाई तपाईँले बताइदिनु भएको रहेछ ब्रोडवेको बारेमा डेफिनेटली हजुरले सुन्नुहुन्छ भनेको हजुरलाई लक्ष्मण सरले भन्नुभयो ब्रोडवेको बारेमा सिधै हजुर ब्रोडवे आउनुभयो होइन नै उहाँले रिकमेन्ड गरेपछि म बल्ल ब्रोडवे आएको राइट त्यही भनेको ओके ठिक छ अनि अलिकति कोर्सको कुरा मलाई गर्न मन लाग्यो हजुरले हामी कहाँ यति धेरै कोर्सहरू छ मोर देन 80+ कोर्सहरू हामी रन गर्छौँ अहिले त नियर अबाउट 100 नै भइसक्यो र हरेक विकली हामी नयाँ कोर्सहरू एभ्री सन्डे जस्तो रन गरेर आउँछौँ त्यसमा धेरै क्याटेगोरिजको भेराइटी चाहिँ कोर्सहरू हामी रन गर्छौँ होइन अहिले लेटेस्ट ट्रेन्डमा भएको र मार्केटको डिमान्ड अनुसारको मार्केटलाई चाहिएको कोर्सहरू हामी रन गर्छौँ त्यसमध्ये हजुरले चाहिँ ग्राफिक डिजाइनिङको कोर्सहरू गर्नुभएको रहेछ यसमा त्यस्तो स्पेसिफिक केही छ जुनले गर्दा तपाईँले यो ग्राफिक्स जोइन गर्नुभयो किन ग्राफिक्स डिजाइनिङ नै चुज गर्नुभयो ग्राफिक्स मैले अघि सुरुमै भने होइन क्रिएटिभ कुरा मनपर्छ अनि ग्राफिक्स यस्तो हो कि अब जसलाई
माइन्ड क्रिएटिभ हुनुपर्छ त्यहाँ अब नयाँ कुराहरू बनाउनको लागि होइन लोगोहरू डिजाइन गर्न अब माइन्ड एकदमै क्रिएटिभ भएपछि नयाँ कुराहरू खोज्ने त्यस्तै सब्जेक्ट मनपर्छ मलाई अनि यो त्यस्तै भेटाएर पनि जोइन गरेको मैले नर्मल्ली। त्यो त मैले माने हजुरको क्रिएटिभ माइन्ड भएन भने त ग्राफिक्स त गर्नै सकिँदैन होइन। मान्छेले दिएको कन्सेप्टको आधारमा बोलेको आधारमा स्केच गरेर अब कुनै प्रोजेक्टहरू डिजाइन गर्नु भने यो इट्स नट अ इजी टास्क र सबैले गर्न सक्ने कुरा पनि होइन। क्रिएटिभ माइन्ड चाहिन्छ, द्याट्स ट्रु, आई अग्री, त्यो म अग्री गर्छु। अनि ग्राफिक्स पछि धेरै साथीहरू चाहिँ ग्राफिक्स त्यसपछि युआई युएक्सतिर जाने यसको भन्दा धेरै धेरै बाटोहरू छ। त्यसमा फर्दर केही सोच्नु भएको छ कि कम्प्लिट ग्राफिक्समा मात्रै फोकस गर्नुहुन्छ कि के छ फर्दर प्लान चाहिँ? मेरो फर्दर प्लान त्यस्तो केही पनि छैन है। अनि नर्मल्ली म सकेसम्म ग्राफिक्सै राम्रो गरौँ अनि ग्राफिक्स राम्रो भइसकेपछि चाहिँ सोचौँला पछि। गुड, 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 गुड। ग्राफिक डिजाइनिङभित्र कतिवटा सफ्टवेयरहरू हजुरले पढ्नुभयो र त्योमध्ये कुन चाहिँ सफ्टवेयरमा बढी इन्ट्रेस्ट लाग्यो हजुरलाई? नर्मल्ली मलाई इनडिजाइन अनि इलिस्ट्रेटर अलि अरू पनि इन्ट्रेस्टिङ सिक्नुभयो लाग्यो। सिक्नु चाहिँ? इनडिजाइन, इलस्ट्रेटर, अरू? फोटोसप पनि सिकेको है। फोटोसप पनि। त्यसमध्ये 3 वटा मध्ये सबभन्दा इन्ट्रेस्ट चाहिँ हजुरलाई मनदेखि चाहिँ इच्छा लाग्ने चाहिँ कुन चाहिँ हो? इलिस्ट्रेटर। इलस्ट्रेटर, ओके। भेक्टर ग्राफिक्समा आउँछ त्यो, राम्रो हो। बट अनि अर्को कुरा चाहिँ यो हाम्रो क्लासरुम हजुरले फिजिकल नै क्लास लिनुभएको होइन? क्लासरुममै गएर लिनुभएको हो क्लास? ओके। फिजिकल डे। अलिकति हामीलाई क्लासरुमको एक्सपिरियन्स बताइदिनुहोस् न। हजुरलाई टिचरले, हाम्रो मेन्टरले कसरी गाइड गर्नुभयो? कोर्सहरू कसरी डेलिभर गर्नुभयो? ओभरअल क्लासरुमको एक्सपिरियन्स कस्तो रह्यो? विद्यार्थीहरूसँग इन्टरेक्सन कस्तो भयो? टिचरले कसरी गाइड गर्नुभयो? प्रोजेक्टहरू कसरी गराउनुहुन्थ्यो? किनभने हामी कहाँ पढाउने मेन्टरहरू भनेको चाहिँ इन्डस्ट्रीमा काम गरेको लामो एक्सपिरियन्स भएको सरहरूले क्लास गर्नुहुन्छ। तपाईँको एक्सपिरियन्स चाहिँ सेयर गरिदिनुहोस् न हामीलाई। नर्मल्ली क्लासरुमको इन्भाइरोमेन्ट एकदमै राम्रो थियो है। अनि टिचर पनि एकदमै राम्रो, जसलाई हुन्छ नि पर्सनली आएर गाइड गर्ने के हजुरलाई। अब जसलाई के कन्फ्युज छ भने मलाई पर्सनली आएर अब नर्मल्ली हुन्छ नि ए टु जेड नर्मल्ली कुराहरू सिकाइदिने क्या, बेसिकदेखि ल्याएर होइन यस्तो छ भनेर नजिकै आएर सँगै बसेर फ्रेन्डली गरेर गाइड गर्नुहुन्छ। अनि त्यही थियो एकदमै राम्रो कुरा त्यहाँ गएर। अनि क्लासरुममा पनि एकदमै लिमिटेड स्टुडेन्ट मात्रै हुन्थ्यो अनि त्यस कारण सजिलो हुन्थ्यो सिक्नको लागि। अनि प्रोजेक्टहरू केही गराउनु भयो लास्टमा हजुरलाई सर्टिफिकेट लिनको लागि? प्रोजेक्टहरू केही दिनुभयो? असाइनमेन्टहरू केही दिनुभयो? हजुर, असाइनमेन्ट नर्मली क्लासमा नि हामीले धेरै प्र्याक्टिस गरिरहेको थियौँ है। अनि ओके, प्रोजेक्टहरू पनि दिइरहनु हुन्थ्यो सरले। ओके। रेसियो कस्तो हुन्थ्यो हजुरको प्र्याक्टिकल र थ्योरी? किनभने विदाउट थ्योरी पनि काम हुँदैन, थ्योरी त चाहिन्छ। तर त्यो हजुर। प्र्याक्टिकल र थ्योरीको रेसियो चाहिँ कस्तो हुन्थ्यो? कति पर्सेन्ट जति प्र्याक्टिकल गराउनुहुन्थ्यो सरले, कति पर्सेन्ट थ्योरी हुन्थ्यो? मलाई त्यस्तो लागेन है। थ्योरी गरिरहेको जस्तो अब केही कुराहरू रटिरहेको जस्तो फिलै भएन क्या। नर्मली ओके, सबै कुरा प्र्याक्टिकलै गरे जस्तो फिल भयो होइन। नाइस। भनेको सँगसँगै गयो, ओके, काम गरेकै जस्तो फिलिङ भयो हजुरले भन्नु खोज्नु भएको। नाइस, बुझेँ मैले। केही कुरा रटिएर गरिरहेको जस्तो चाहिँ फिल भएन क्या। राइट, बुझेँ मैले। धेरै साथीहरूलाई यो क्रिएटिभ फिल्डमा जान गाह्रो पनि लाग्छ। ग्राफिक्स भन्नासाथ मान्छेले सुन्दाखेरि सजिलो फिल गरे पनि यो खास इजी होइन, सजिलो छैन होइन। कुनै डिजाइन अरूले गरेर डिजाइन हेर्दाखेरि चाहिँ वाउ भने यो त म पनि गर्न सकिहाल्छु नि भन्ने लाग्छ। तर आफैले गर्नु पऱ्यो भने त्यो चाहिँ नि धेरै टाइम लाग्छ, इट टेक्स टाइम होइन। के भन्नुहुन्छ, कुन सेमेस्टरमा या कति टाइममा गएर यो ट्रेनिङहरू लियो भने राम्रो हुन्छ जस्तो लाग्छ हजुरको एक्सपिरियन्समा? या कलेज पढ्दाखेरि कुन सेमेस्टरमा या कुन इयरमा लियो भने राम्रो हुन्छ? साथीहरूको लागि के सल्लाह छ? यदि हजुर जस्तो इन्ट्रेस्ट हुनुहुन्छ भने अब ग्राफिक्समा अनि हजुरको माइन्ड एकदमै क्रिएटिभ छ भने हजुरले अब सोच्नै पर्दैन, हजुरले कुनै पनि टाइम जोइन गर्न सक्नुहुन्छ नि त। अब भनेको स्पेसिफिक यही टाइम भन्ने भएन। यो क्लासहरू जोइन गर्दा, ट्रेनिङहरू लिँदाखेरि आफ्नो रेगुलर कलेजको पढाइमा चाहिँ के ह्याम्पर गर्छै गर्दैन? त्यो कस्तो लाग्छ तपाईँलाई? नथिङ त्यस्तो हजुरको ब्रोडवेमा गर्नुभयो भने अब केही ठेक्कै हुँदैन, किनकि हजुरको अब के रट्नुपर्ने हुन्न होइन। क्लासमै गयो अनि क्लासमै सबै कुरा सिकिन्छ नर्मल्ली होइन। टाइम सबै त्यो क्लासमै हुन्छ क्या। अब नलेजहरू सबै त्यही क्लासमै गेन गर्न सकिन्छ। अनि बाहिर आएर त्यस्तो आफ्नो पढाइ पनि हेर्न सक्यो, त्यस्तो गाह्रो केही पनि हुँदैन।
ओके। ब्रोडवेमा गएर पढियो भने क्लासरुम बेसमा क्लासरुमको ट्रेनिङ होस् या अनलाइन ट्रेनिङ होस् हजुर प्र्याक्टिकल नै हुन्छ, त्यति ह्याम्पर गर्दैन भन्नुभयो। थ्याङ्क यू सो मच त्यसको लागि। अर्को कुरा चाहिँ धेरै साथीहरूमा चाहे म्यानेजमेन्टको, चाहे आर्ट्सको, चाहे आइटीको, चाहे इन्जिनियरिङको जुनसुकै फिल्डको साथीहरूलाई पनि आइटीमा जान इच्छा हुन्छ, काम गर्न इच्छा हुन्छ, जब गर्न इच्छा हुन्छ, ट्रेनिङ लिनुपर्ने हुन्छ त्यसको लागि स्किल अफ रिस्किल र स्किल बेसको ट्रेनिङहरूमा आफूलाई इन्भल्भ गर्नुपर्ने हुन्छ। यति धेरै इन्स्टिच्युटहरू छ नेपालमा बेसिकली धेरै चाहिँ काठमाडौँ मेन सिटीहरूमा अझ म्याक्सिमम् इन्स्टिट्युटहरू रन भएको हुन्छ। मान्छेहरू एउटा कन्फ्युज पनि हुन्छ कुन चाहिँ इन्स्टिट्युट जाउँ र पढौँ भनेर। तपाईँलाई के लाग्छ वाइ ब्रोडवे इन्फोसिस? ब्रोडवे इन्फोसिसमा चाहिँ किन पढ्ने? केही छ मेजर स्पेसिफिक कुरा जसले चाहिँ नि विद्यार्थीहरूलाई डिसिजन गर्न सजिलो होस्? मैले सुरुदेखि भनिरहेको छु नि त इन्भाइरोमेन्ट ब्रोडवेको इन्भाइरोमेन्ट मेन। अनि इन्भाइरोमेन्ट त्यहाँ जाँदा बित्तिकै यस्तो फिल हुन्छ क्या म क्लासरुममा बसेर हुन्छ नि कलेज स्कुल लाइफमा हुन्छ नि अब जत्रै रटारटी गर्ने त्यो गर्ने त्यस्तो फिलै हुँदैन कि अब जस्ट लाइक एकदमै माइन्डले त्यस्तो हुन्छ नि प्रेसराइज गरेर होइन त्यस्तो केही गर्नु पर्दैन नर्मल्ली अब गयो अनि प्र्याक्टिकलै गरेँ होइन अनि क्लासरुममै मजाले सिक्यो अनि सर पनि एकदमै राम्रो फ्रेन्डली हुनुहुन्छ अनि इन्भाइरोमेन्ट एकदमै राम्रो हुन्छ लिमिटेड स्टुडेन्ट हुन्छ त्यहाँ। ओके बुझेँ। भनेको लिमिटेड स्टुडेन्ट हुन्छ प्र्याक्टिकल्ली मजासँग फन तरिकाले लर्न गर्न सकिन्छ। उज्जवलजीले भनेको कुरा एकदम सही हो साथीहरू, हजुरले सुनिरहनु भएको छ भने हामीलाई। र अर्को इम्पोर्टेन्ट कुरा भने चाहिँ हामी मोर देन 16 इयर्सदेखि चाहिँ यो इन्डस्ट्रीमा ट्रेनिङमा यो एचआर डेभलपमेन्टमा काम गरिरहेको छौँ र हामी आफै पनि आइएसओ सर्टिफाइड कम्पनी पनि हो र हाम्रो मोर देन 300 भन्दा बढी प्लेसमेन्ट पार्टनरहरू पनि छ जसले तपाईँलाई जबमा जानुको लागि हामी सपोर्ट पनि गरिरहेको हुन्छौँ। र उज्जवलजीले भनेको कुरा सँगसँगै मैले यो पनि हजुरलाई जोडेँ। उज्जवलजी मैले केही कुरा छुटाएको र हजुरलाई केही कुरा भन्न मन लागेको छ भने भन्नु होला। र जाँदै म हजुरलाई अर्को कुरा चाहिँ नेपालमा यो ग्राफिक्सको विशेष गरी क्रिएटिभ फिल्डमा कतिको डिमान्ड छ, कतिको भ्याकेन्सीहरू ओपन हुन्छ, कसरी हजुरले देखिरहनु भएको छ? पक्कै हेर्दै त हुनुहुन्छ होला जबहरू कस्तो छ नेपालमा र नेपालभन्दा बाहिर यसको मार्केट के छ? केही रिसर्चहरू केही हेर्नु भएको छ? ग्राफिक्सको मार्केट राम्रै हुन्छ होइन त्यस्तो ठाउँमा अनि नेपालमा पनि राम्रै छ। अब राम्रो नभए पनि आफूले नि क्रिएट गर्न सकिन्छ। अब हुन्छ नि अब जस्ट लाइक अब यो काम गरेर यो चाहिँ गर्छु भन्यो भने आफू जस्तो आफ्नै क्रिएटिभिटीले आफै केही गरेर अनि आफै केही गर्न सकिन्छ नि त मान्छे चाहिँ फिल हुन्छ। एकदमै राम्रो यो पोइन्ट एकदमै राम्रो पोइन्ट कुरा गर्नुभयो हजुरले। मार्केट कहिले पनि बनिरहेको हुँदैन, मार्केट छ भने पनि ठिक छ, छैन भने पनि आफै क्रिएट गर्न सकिन्छ भन्नु उज्जवलले त्यो एकदमै राइट पोइन्ट हो। आई अप्रिसिएट है यो पोइन्ट एकदम विशेष कुरा गर्नुभयो हजुरले। कहिले पनि बनिबना हुँदैन कुनै चिज पनि, त्यो बनाउने काम आफ्नो हो भन्ने कुरा गर्नुभयो। एकदमै छोटो मिठो हामीले कुरा गऱ्यौँ हजुरको आफ्नो इन्ट्रेस्ट, ग्राफिक्सको इम्पोर्टेन्स, ब्रोडवेको क्लासरुमको एक्सपिरियन्स, टिचरको ओभरअल मार्केटको हजुरको पढाइको साथमा हामीलाई भन्नुभयो। फर्दर तपाईँलाई सुनिराख्ने तपाईँको जुनियर अब यो फिल्डमा ग्राफिक्समा मल्टिमिडियामा बिआइटीमा या आइटीमा अरू कुनैमा आउनु खोजिरहेको साथीहरू जसले सुन्नु भइरहेछ उहाँलाई केही सल्लाह छ भने हजुरले भन्न सक्नुहुन्छ। मैले नसोधेको तर तपाईँलाई चाहिँ भन्न मन लागेको केही छ भने भन्न सक्नुहुन्छ। केही छ त्यस्तो? त्यस्तो धेरै कुराहरू छैन। अब धेरै कुराहरू त भइसक्यो हाम्रो। त्यही पनि हजुर अब ग्राफिक्समा इन्ट्रेस्ट हुनुहुन्छ अनि अब हजुरलाई क्रिएटिभिटी मनपर्छ, हजुरको माइन्ड एकदमै अब हुन्छ नि एकदम क्रिएटिभिटीमा एकदमै चल्छ भनेपछि चाहिँ हजुर अब जोइन गर्न सक्नुहुन्छ नर्मली। एकदमै राम्रो कुराकानी भयो हजुरको बिहानको यो समयको लागि थ्याङ्क यू सो मच। र फर्दर अरू पनि हजुर फर्दर कोर्सको विषयमा या करियरको विषयमा केही कुराहरू गर्न फेरि मन लाग्यो भने हामी हजुरलाई निश्चय पनि सम्झिन्छौँ। हजुरको समयको लागि थ्याङ्क यू सो मच उज्जवलजी। ओके सर, थ्याङ्क यू। Broadway Infosys, inspiring growth. An ISO 9001-2015 certified IT learning center. Phone 411-7578. Sri Ganesh Marga, Subidhanagar, Tinkune, Kathmandu.